दर्शकबिन मन्त्री प्रेम आलेको निर्देशनपछि क्यासिनोले बुझायो 87 करोड रोयल्टी। कोरिया जाने पर्खाइमा रहेका नेपाललाई छिटो लैजान आग्रह र मलेसियामा 2 वर्षपछि विदेशी पर्यटकका लागि प्रवेश खुल्ला। आजको यो भिडियोमा तीनवटा अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु। आफूले जानेका बुझेका कुराहरू विशेष गरी वैदेशिक रोजगार सम्बन्धी भिडियोहरू बनाउने गर्दछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजका विषयवस्तुतिर। दर्शकबिन सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनपछि क्यासिनो सञ्चालन गरे बापत तिर्नुपर्ने रोयल्टी तिर्ने क्रम बढेको छ। आजसम्म सरकारको खातामा क्यासिनो कम्पनीबाट रु 87 करोड राजस्व सङ्कलन भएको पर्यटन विभागका होटल तथा क्यासिनो हेर्ने अधिकृत खेमराज जोशीले जानकारी दिए। उनले भने रोयल्टी नतिर्ने क्यासिनोलाई कारवाही गर्ने निर्देशन भएसँगै नतिरेकाले पनि तिर्न थालेका छन्। मन्त्री आलेले क्यासिनोको रोयल्टी नतिर्नेको लाइसेन्स खारेज हुने चेतावनी दिएसँगै अहिले क्यासिनो सञ्चालकले रोयल्टी तिर्न थालेका पर्यटन विभागले जनाएको छ। पर्यटन विभागका अनुसार हालसम्म कम्तीमा पनि 17 कम्पनीले रोयल्टी तिर्नुपर्ने बकौता बुझाएका छन् भने सेन्ट्रल मिडिया प्रारी मिनी क्यासिनोले रु 6.50 करोड रोयल्टी बुझाएसँगै सरकारको खातामा कम्तीमा पनि रु 87 करोड रकम जम्मा भएको छ। अझै उक्त प्रणालीले 2.70 करोड बुझाउन बाँकी रहेको पर्यटन विभागका होटल तथा क्यासिनो हेर्ने अधिकृत जोशीले जानकारी दिए। विभागका अनुसार अब सरकारलाई क्यासिनो सञ्चालकले तिर्नुपर्ने बकौता रकम जम्मा रकम कम्तीमा रु 75 करोड मात्रै रहेको छ। यसै गरी मन्त्री आलेको निर्देशनमा क्यासिनोले रोयल्टी वर्षौँसम्म पनि नतिर्ने काठमाडौँको दरबार मार्गमा रहेको होटल याक एन्ड यातीको लाइसेन्स खारेज गरेपछि अहिले अन्य क्यासिनो सञ्चालकले रकम तिर्न सुरु गरेको विभागको दावी छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले इपिएस अन्तर्गत रोजगारीका लागि दक्षिण कोरिया जाने पर्खाइमा रहेका नेपाली युवालाई छिटो पठाउन कोरियाली पक्षसँग आग्रह गरेका छन्। मन्त्री श्रेष्ठले मन्त्रालयमा मङ्गलबार कोरियाको मानव संस्था विकास बोर्ड एचआइडी कोरियाका नेपाल प्रतिनिधि किम उन डटसँग भेट गरी रोजगार अनुमति प्रणालीलाई इपिएस अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरी कोरिया जाने पर्खाइमा रहेका युवालाई छिटो लैजाने वातावरण बनाउन आग्रह गरेका हुन्। मन्त्री श्रेष्ठले व्यावसायिक उडान खुल्ला गरी छिटो पठाउने प्रबन्ध गर्ने कोरियाली पक्षलाई आग्रह गरे। अहिले चार्टर उडान मार्फत कोरिया लैजाने गरेकोमा व्यावसायिक उडान खुल्ला भएपछि नियमित हुनेछ भने कम शुल्कमा जान पाउनेछन्। एचआइडी कोरियाका नेपाल प्रतिनिधि डकले अहिले दक्षिण कोरियामा कोरोना भाइरस सङ्क्रमण तीव्र रूपमा फैलिरहेको बताएका थिए। कोरोना महामारीका लागि रोकिएका कामदार छिटो ल्याउन कोरिया सरकार सकारात्मक भए पनि महामारीले समस्या भएको उनको भनाइ छ। विदेशी श्रमिक अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने भएकाले क्वारेन्टाइन अभावले धेरै श्रमिक एकैपटक लैजान नसकेको उनले बताए। यसअघि कोरोना सङ्क्रमणका कारण माघ दोस्रो सातादेखि श्रमिक लैजान रोकिएकोमा हालै पुनः खुल्ला गरिएको थियो। करिब 7,000 श्रमिक कोरिया जान छनौट भएकोमा कोरोना सङ्क्रमणपछि 984 जना गइसकेका छन्। त्यस्तै कोरोना महामारीले विदेशलाई प्रवेश गर्न बन्द रहेका मलेसिया झन्डै 2 वर्षपछि विदेशी पर्यटकका लागि प्रवेश खुल्ला गर्ने लागिएको छ। आगामी अप्रेल 1 लागू हुने विदेशी पर्यटकलाई प्रवेश दिने निर्णय भएको सरकारी अधिकारीले मङ्गलबार जानकारी दिएका छन्। कोरोना भाइरसको महामारीका कारण मलेसियाले 2 वर्ष अगाडि अर्थात् सन् 2020 मार्चदेखि पर्यटनलाई स्वदेश भित्रिन प्रतिबन्ध लगाएको थियो। कोरोना भाइरसको महामारी कम भएको र
प्रतिबन्धात्मक व्यवस्था हटाइएकाले विदेशी पर्यटकलाई पनि स्वदेश प्रवेशमा खुल्ला गर्ने लगाइएको हो। विश्वका अरू धेरै देशमा पनि महामारी कम भएको र ती देशहरूले समेत विदेशी पर्यटकलाई खुल्ला गरेकाले प्रतिबन्ध लगाउनु आवश्यक रहेका नरहेको अधिकारीले निष्कर्ष निकालेका हुन्। दक्षिण एसियाली मुलुक मलेसियामा पर्यटकहरूको ठुलो भिड लाग्ने गर्दछ भने पर्यटन व्यवसायहरूबाट ठुलो आम्दानी हुने गरेको छ। त्यस्तै आन्तरिक रेमिट्यान्स सेवा समेत प्रदान गर्दै आएको रेमिस कम्पनी ई सेवा मनी ट्रान्सफरले रेमिट्यान्स सेवा मार्फत नेपालभरि निशुल्क आन्तरिक रेमिट्यान्स पठाउन सकिने भएको छ। ई सेवा वालेटका प्राकृतिक प्रयोगकर्ताले ई सेवा मनी ट्रान्सफर मार्फत आफन्त तथा इष्टमित्रलाई पठाएको आन्तरिक रेमिट्यान्स देशभरिका रहेका 10,000 भन्दा बढी भुक्तानी केन्द्र तथा 5,000 भन्दा बढी ई सेवा एजेन्ट मार्फत तुरन्तै पाउनुहुने व्यक्तिको हातसम्म पुग्नेछ। हालै राष्ट्र ब्याङ्कले आन्तरिक रेमिट्यान्स कारोबार प्रति व्यक्ति प्रति कारोबार प्रतिदिन 25,000 रुपियाँसम्मको मात्र कारोबार गर्न मिल्ने व्यवस्था गरेसँगै आन्तरिक डिजिटल रेमिट्यान्स कारोबारलाई प्रोत्साहन गर्ने यस सैन्य शुल्कमा रेमिट्यान्स सेवाले निकै ठुलो टेवा पुर्याउने अपेक्षा गरिएको छ। यस्तै 3 महिने शून्य शुल्कमा रेमिट्यान्स सेवाका क्रममा ई सेवाले 3 महिनासम्म हरेक महिना एकजना विजेतालाई एउटा रेडमी 9i स्मार्टफोन दिने योजना समेत ल्याएको छ। यसका लागि ई सेवा प्रयोगकर्ताले ई सेवा प्रयोग रेमिट्यान्स आइकनमा क्लिक गरी ई सेवा मनी ट्रान्सफरमा गई तोकिएको विवरण पुरा गरी रेमिट्यान्स पठाउनु पर्ने छ।